हेलो एवरीवन, नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई माइक्रो साइन युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गतमा रहेर हामीहरु कनेक्ट आइपिएसको बारेमा कुरा गर्न गइरहेका छौँ र कनेक्ट आइपिएस के हो र कनेक्ट आइपिएसबाट हामीले के फाइदा छ, के फेसिलिटीहरू सजिलोसँग लिन सकिन्छ र यसको बारेमा म चर्चा गर्न गइरहेको छु। र मेनली तपाईँलाई म यसको कसरी आइडी क्रिएट गर्न सकिन्छ म तपाईँलाई ए टु जेड प्रोसेस देखाउन गइरहेको छु। यसमा तपाईँलाई 5 स्टेप प्रोसेसहरू लाग्नेछ, त्यो मध्ये तपाईँहरूलाई 1-5 प्रोसेसहरू क्लियरसँग यस भिडियो अन्तर्गत म तपाईँहरूलाई सिकाउन गइरहेको छु। र मेन कुरा आइपिएस भन्दाखेरि, एउटा आइपिएस भनेको यस्तो प्लेटफर्म हो जुन चाहिँ हामीले इसेवा खल्ती जस्तै हो, तर यसमा चाहिँ हामीले प्लेटफर्म अलिकति चेन्ज छ, जुन चाहिँ हामीले डाइरेक्ट ब्याङ्क एकाउन्टबाट जति जुन कारोबार गरिन्छ फन्ड लोड गर्नु पर्दैन, डाइरेक्ट ब्याङ्कबाट हाम्रो डिडक्ट हुनेछ र फन्ड ट्रान्सफर हुनेछ। र हामीले यसमा धेरै फेसिलिटीहरू लिन सकिन्छ, जस्तै यो मोबाइल रिचार्ज यदा यस्तो प्रकारको फेसिलिटी त सामान्य भयो। मेन कुरा हामीले राजस्वहरू पनि सजिलोसँग पेमेन्ट गर्न सकिनेछ र धेरै यसको फिचर छ, यो सम्बन्धी पछि चर्चा गर्नेछौँ। अहिले भने म तपाईँलाई कसरी चाहिँ हामीले कनेक्ट गर्न सकिन्छ, आइडी कसरी क्रिएट गर्ने भनेर देखाउन गइरहेको छु। र यो चाहिँ तपाईँले यदि सेयर मार्केटिङमा इन्भेस्ट गर्नुभएको छ भने तपाईँलाई यो आवश्यक पर्न सक्छ, यो अनिवार्य हुनसक्छ। त्यसैले गर्दाखेरि अरू कुरामा पनि धेरै सुविधा छ। र तपाईँले मेन कुरा भन्नुपर्दा, तपाईँले ब्याङ्क टु ब्याङ्क फन्ड ट्रान्सफर गर्दाखेरि आइपिएस कनेक्ट गर्नुभएको छ भने तपाईँलाई धेरै सुलभ मूल्यमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तै 1,00,000 तपाईँले अरू ब्याङ्कबाट डाइरेक्टली ट्रान्सफर गर्नुभयो भने 30-40 रुपियाँसम्म डिडक्ट हुनसक्छ, र आइपिएस कनेक्ट थ्रु तपाईँले फन्ड ट्रान्सफर गर्नुभयो भने तपाईँको 10-15 रुपियाँमै हुनसक्छ। त्यसैले गर्दा धेरै नै फाइदा छ तपाईँलाई यो चाहिँ, र अरू धेरै यसको फेसिलिटीहरू छ, त्यो बारेमा कुरा नगरी तपाईँलाई अहिले म कसरी चाहिँ हामीले आइडी क्रिएट गर्न सकिन्छ ए टु जेड प्रोसेस देखाउन गइरहेको छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। सबैभन्दा पहिला हामीले एउटा कुनै पनि ब्राउजरलाई चुज गर्नुपर्ने हुन्छ। सर्वप्रथम म गुगलमा गएर तपाईँलाई एउटा टाइप गरेर यहाँ कनेक्ट आइपिएस गरेर तपाईँले .com गरेर तपाईँलाई सर्च गर्नुपर्ने हुन्छ। यदि चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, डाइरेक्ट त्यहाँबाट गएर पनि तपाईँले गर्न सक्नुहुन्छ connectipis.com। तपाईँले यति गरिसकेपछि तपाईँले यहाँबाट फेरि एकपल्ट क्लिक गरिदिनु पर्ने हुन्छ। यदि तपाईँलाई म डाइरेक्ट लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट पनि डाइरेक्ट चेक गर्न सक्नुहुनेछ। अब यति भइसकेपछि तपाईँको यो तपाईँले डेस्कटप साइड मोडमा पनि गर्न सक्नुहुन्छ। तपाईँले पिसी या ल्यापटप या जुन चाहिँ मोबाइल एउटै प्रोसेस रहनेछ, र म यसलाई पनि मोबाइललाई पिसी फर्मेटमा ट्रान्सफर गर्न गइरहेको छु। र यस्तो इन्टरफेस खुलेर आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सिम्पली सानो थ्री लाइन देख्न सक्नुहुनेछ। यो यसलाई एकपल्ट ट्याप गर्नुपर्नेछ, यहाँनिर तपाईँले साइनिङ इन र साइनिङ अफ देख्न सक्नुहुनेछ। यदि तपाईँले आजसम्म एकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने पछि तपाईँले साइनिङ इन गरेर तपाईँले लगइन गर्न सक्नुहुनेछ, र तपाईँ नयाँ हुनुहुन्छ युजर भने तपाईँले साइनिङ अफ गर्नुपर्नेछ। यदि त्यस्तो छैन भने तपाईँले यस्तो नगरी तपाईँले अर्को प्रोसेसबाट पनि साइनिङ अफ गर्न सक्नुहुनेछ। सबैभन्दा तल स्क्रल डाउन गर्नुपर्नेछ र यहाँनिर तपाईँले साइनिङ अफ एन्ड गेट स्टार्टेड भनेको छ, तपाईँले साइनिङ अफलाई एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ। र यहाँ हामीले प्रोसेसहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ यहाँनिर, र यहाँ क्लिक गरिसकेपछि तपाईँले फर्स्ट इन्टरफेस यस्तो खुलेर आउँछ। तपाईँले यहाँनिर कनेक्ट आइपिएस देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 5 रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा 1-5 नम्बर देख्न सक्नुहुन्छ, रजिस्टर विथ जेनरल इन्फर्मेसन 1 छ, र 2-2 अपडेट युवर सेक्युरिटी इन्फर्मेसन 2, र 3 रहेको छ भेरिफाई युवर मोबाइल नम्बर एन्ड इमेल भनेको छ। तपाईँले इमेल र मोबाइल नम्बर पनि भेरिफाई गर्नुपर्ने हुन्छ। र 4 रहेको छ गेट पासवर्ड फर कन्फर्म पेमेन्ट भनेको छ, र 5 भनेको छ लिङ्क ब्याङ्क एकाउन्ट फर ट्रान्सफर। तपाईँले ब्याङ्क एकाउन्ट पनि एउटा लिङ्क गर्न पर्नेछ। र अब चाहिँ हामीले रजिस्टरको प्रोसेस गर्न गइरहेको छ, जुन चाहिँ 1 फर्स्ट प्रोसेस रहेको छ, जेनरल इन्फर्मेसन फुल नेम, आफ्नो पहिलो पुरा नाम चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले बिस्तारी गर्नुपर्ने हुन्छ, यो कुनै पनि मिस्टेक चाहिँ हुनु हुँदैन। तपाईँको ब्याङ्क एकाउन्टमा या त डकुमेन्टसँग जे नाम छ त्यही नै हुनुपर्नेछ, यहाँनिर तपाईँले एउटा पनि मिस्टेक हुनु भएन। र फुल नेम आफ्नो सम्पूर्ण नामहरू प्रोसेसहरू हामीले फिल गरिसकेपछि हामीले जेन्डर चुज गर्नुपर्ने हुन्छ, मेल फिमेल र अदर पक्कै पनि म भने अहिले मेल सेलेक्ट गर्न गइरहेको छु। र तपाईँले यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको रजिस्टर छ, र तपाईँले यहाँनिर इमेल आइडी पनि राख्नुपर्ने हुन्छ। र इमेल आइडी राखिसकेपछि तपाईँले अब डेट अफ बर्थ आफ्नो जन्ममिति राख्नुपर्ने,
र यसरी तपाईँले आफ्नो डेट अफ बर्थ फिल गरिसकेपछि तपाईँले डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ। जेएचए पिए झापा र डिस्ट्रिक्ट चुज गरिसकेपछि लगइन इन्फर्मेसन जुन चाहिँ तपाईँले यहाँनिर युजर नेम एउटा राख्न सक्नुहुन्छ, तपाईँले आफैले क्रिएट गर्नुपर्ने छ यो युजर नेम चाहिँ। तपाईँलाई लगइन गर्दाखेरि युजर नेम पासवर्ड चाहिन्छ, यो चाहिँ तपाईँले आफैले सेट गर्न सक्नुहुन्छ, जुनै पनि एउटा राख्न सक्नुहुनेछ र पासवर्ड पनि राख्नुपर्नेछ। र यसरी स्ट्रङ पासवर्ड कसरी सेट गर्ने भने तपाईँलाई म यहाँ साइडमा देखाइरहेको छु, यसरी नै तपाईँले पनि स्ट्रङ पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ। अरू भिडियोमा मैले धेरै नै देखाएको छु, त्यही अनुसारले गर्नुपर्ने हुन्छ। र यसरी ग्रिन भइसकेपछि हामीले रिइन्टर पासवर्ड पनि गरिसकेका छौँ। अब यदि तपाईँसँग रिफ्लेक्ट कोड भए तपाईँले यहाँनिर इन्टर गर्न सक्नुहुनेछ र यो अप्सनल रहेको छ, अनिवार्य छैन। र तपाईँले यहाँनिर क्याप्चा चाहिँ फिल गर्नुपर्ने हुन्छ, यो जुन यहाँनिर तपाईँले देखिरहनु भएको छ यसलाई नै जे छ त्यही राखिदिनुपर्ने हुन्छ। यो राखिसकेपछि तपाईँले अब यहाँनिर एउटा टिक लगाउने अप्सन छ, यो टिक लगाइदिनुपर्ने हुन्छ। यहाँ आई ह्याभ रिड एन्ड एग्री विथ द टर्म एन्ड कन्डिसन भनेको छ। तपाईँले यति गरिसकेपछि तपाईँले यो नै माथिबाट फेरि एकपल्ट चेक गर्न सक्नुहुन्छ, ओके ठिक छ भनेपछि तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ है त। रजिस्टर यसलाई क्लिक गरिदिनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको चाहिँ फर्स्ट प्रोसेस चाहिँ कम्प्लिट हुनेछ। ल यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेर आउनेछ। अहिले भर्खर तपाईँले क्रिएट गर्नुभएको युजर नेमलाई यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ, पछाडि साइन गरिदिनुपर्ने हुन्छ र यहाँनिर फेरि एउटा क्याप्चा फिल गर्नुपर्ने भएको छ। यो क्याप्चा तपाईँले क्लियर भएन भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। अहिले भनेपछि मेरो क्लियर छ यतिको EWF, त्यस पछाडि सब्मिट गरिदिनुपर्ने हुन्छ क्याप्चा फिल गरिसकेपछि। र यहाँनिर पासवर्ड लगाउनुपर्ने हुन्छ र पासवर्ड सेट गरिसकेपछि सब्मिट गरिदिनुपर्ने हुन्छ। र तपाईँको चाहिँ अब फर्स्ट स्टेप यहाँनिर ग्रिन देख्न सक्नुहुनेछ, यो फर्स्ट स्टेप चाहिँ कम्प्लिट भएको छ। अब सेकेन्ड स्टेपमा जानुपर्नेछ, यहाँनिर तपाईँले अलरेडी पिकअप गरेको छ जुन चाहिँ डेट अफ बर्थ तपाईँको है। अब भनेपछि यहाँनिर इमेज, यो चाहिँ सेक्युरिटी क्वेसन हो, तपाईँले यहाँनिर कुनै पनि एउटा चुज गर्न सक्नुहुनेछ। म अहिले भने एउटा चुज गरेर यहाँनिर फर्स्टमा तपाईँले, मैले अहिले डक चुज गरेँ भने डिओजी डक यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। त्यस पछाडि सेक्युरिटी क्वेसन, यिनीहरू सबै कुरो चाहिँ तपाईँले टिपेर राख्नुपर्ने हुन्छ, रिमेम्बर गर्नुपर्ने हुन्छ। यदि तपाईँले पासवर्ड युजर नेम केही फर्गेट गर्नुभयो भने चाहिँ तपाईँले यो कम्पलसरी हामीले यहाँनिर सेक्युरिटी क्वेसन चाहिँ सोध्नेछ। यो तपाईँले इन्टर नगरी चाहिँ तपाईँको फेरि रिकभर हुने छैन है, यो चाहिँ एकदम अनिवार्य, तपाईँले नभुल्नु होला। जति तपाईँको युजर नेम पासवर्ड इम्पोर्टेन्ट छ त्यतिकै इम्पोर्टेन्ट छ यो सेक्युरिटी क्वेसन चाहिँ। यसरी हामीले तिनवटै सेक्युरिटी क्वेसन फिल गरिसकेपछि हामीले सिम्पली सब्मिटको बटनलाई प्रेस गरिदिनुपर्ने हुन्छ र लोडिङ भइरहेको छ, केही समय लाग्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भेरिफाई योर इन्फर्मेसन सेक्युरिटी प्यारामिटर सक्सेसफुल अपडेट नाउ यु क्यान भेरिफाई युर मोबाइल नम्बर एन्ड इमेल आइडी हुनेछ। अब तपाईँले यहाँनिर मोबाइल नम्बर, इमेल आइडी र मोबाइल नम्बर चाहिँ भेरिफिकेसनको प्रोसेस आएको छ, यहाँनिर तपाईँले भेरिफाई गर्नु जरुरी पर्नेछ। अब हामीले यस्तो इन्टरफेस खुलेर आएपछि गेट कोड फर मोबाइल यसलाई क्लिक गरिदिनुपर्ने हुन्छ। अब तपाईँले आफ्नो मोबाइल नम्बरमा गएर हेर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको मोबाइल नम्बरमा कोड आइसकेको छ। मेरो आइसकेको छ 17379। र अब हामीले मोबाइल नम्बरमा आएको कोडलाई भेरिफाई गरिदिनुपर्ने हुन्छ र यसरी हेर्न सक्नुहुन्छ मोबाइल भेरिफिकेसन, मोबाइल कोड, मोबाइल नम्बर भेरिफाइड भनेपछि सकियो, तपाईँको भेरिफाई भइसक्यो। अब भनेपछि तपाईँले सेकेन्डमा फेरि छ इमेल कोड जुन चाहिँ यहाँनिर गेट कोड फर मेल भनेको छ, इमेल भनेको छ, यसलाई फेरि एकपल्ट क्लिक गरिदिनुपर्ने हुन्छ र यहाँ माथि देख्न सक्नुहुन्छ कोड सक्सेसफुल सेन्ड टु युर इमेल आइडी भनेको छ। अब म यहाँनिर इमेल आइडीमा गएर चेक गर्छु, मेरो फोन नम्बर चाहिँ यहाँनिर लगाएको थिइनँ र मेरो इमेल चाहिँ यहीँबाट चेक गर्न गइरहेको छु, यहाँ पनि छ। र यहाँनिर हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस भेरिफिकेसन कोड आइसकेको छ, म यसलाई क्लिक गर्न गइरहेको छु। यहाँनिर यस्तो इन्टरफेस खुलेर आएको छ, तपाईँले यहाँबाट क्लियरसँग हेर्न सक्नुहुन्छ। यहाँनिर युर एक्सेस कोड टु भेरिफाई इमेल आइडी फर कनेक्ट आइपिएस इज 961270। सरी फ्रेन्ड्स, मेरो गर्दा गर्दा यहाँनिर कनेक्ट
डिस्कनेक्ट भयो। अब भनेपछि म फेरि यस्तो इन्टरफेस खोलेर आउँछु, यहाँ क्लिक गर्दिने, यस्तो तपाईँको पनि भइहाल्यो भने फेरि हामीले के गर्नुपर्छ यो पनि नलेज तपाईँहरूलाई होस्। र हामीले फेरि यहाँनिर थ्री लाइनमा जाने र यहाँनिर अघि हामीले साइन अप गरेको थियो, अहिले साइनिङ गर्नुपर्ने हुन्छ किनभने हाम्रो युजर नेम आइडी क्रिएट भइसकेछ, पासवर्ड क्रिएट भइसकेछ, यसलाई हामीले लगइन गर्नुपर्ने हुन्छ र हामीले सबमिट गरिदिनुपर्ने हुन्छ हाम्रो युजर नेम पासवर्डलाई फिल गरिसकेपछि। अब हामीले यहाँनिर फेरि हामीले जुन अवस्थादेखि हामीले छाडेको थियौँ त्यो अवस्थामा गर्छ, हाम्रो फोन नम्बर भेरिफाई भइसकेछ र ओटिपी के मैले इमेल आइडीको ओटिपी फेरि बिर्सिहालेँ, यहाँ हेर्न गइरहेको छु 961270 है 96961270 र भेरिफाई गरिदिनुपर्ने हुन्छ। प्रोसेस भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सिम्पली। अब भनेपछि हामीलाई यो प्रोसेस पनि भइसकेको छ, ट्रान्ज्याक्सन पासवर्ड चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। यहाँ अब हेर्न सक्नुहुन्छ ग्रिनमा योर मोबाइल एन्ड इमेल भेरिफाइड नाउ सेट योर ट्रान्ज्याक्सन पासवर्ड एन्ड हाई भोल्युम लिमिट भनेको छ। तपाईँले पासवर्ड चाहिँ युजर नेम ट्रान्ज्याक्सन पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ र तपाईँले कतिसम्म पर डे ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ त्यो तपाईँले एमाउन्ट फिल गर्नुपर्ने हुन्छ। र यहाँ अब तपाईँले आइडी अलरेडी तपाईँको क्याच गर्नेछ र तपाईँले यहाँनिर ट्रान्ज्याक्सन पासवर्ड सेट गर्नुपर्नेछ। ट्रान्ज्याक्सन पासवर्ड चाहिँ जुन चाहिँ छवटा नम्बरको 6 डिजिट नम्बर हुनुपर्नेछ र म राख्न गइरहेको छु। र तपाईँले यहाँनिर रिकन्फर्म फेरि एउटा फेरि तपाईँले त्यही इन्टर गर्नुपर्ने हुन्छ र तपाईँले रिकन्फर्म गरिसकेपछि यहाँनिर तपाईँले हाई भोल्युम लिमिट जुन चाहिँ 1,00,000 रहनेछ यतिकै तपाईँले सबमिट गरिदिनुपर्ने हुन्छ र यो तपाईँले ट्रान्ज्याक्सन गर्दा पछि इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँको प्रोफाइल पासवर्ड रहनेछ। र तपाईँले यहाँनिर एउटा भेरिफिकेसनको लागि तपाईँको फोन नम्बरमा एउटा म्यासेज आउनेछ, म्यासेज मतलब ओटिपी आउनेछ र म त्यो ओटिपी मेरो फोन नम्बरमा आइसकेको छ, म यसलाई इन्टर गर्न गइरहेको छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ र भर्खरै मात्र आएको ओटिपी 146781 छ। म यो यहाँनिर वान टाइम पासवर्ड यसलाई यहाँनिर क्लिक गर्न गइरहेको छु 146781 रहेको छ। अब तपाईँले यहाँनिर बाई सबमिटिङ दिस आई एग्री टु पर्फर्म ट्रान्ज्याक्सन थ्रु ट्रान्ज्याक्सन पासवर्ड ओन्ली अप टु द लिमिट सेट हेरिन भनेको छ, तपाईँले सबमिट गरिदिनुपर्ने हुन्छ। प्रोसेस भइरहेको छ, केही समय लाग्न सक्छ किनभने मेरो नेट अलिक स्लो भएको कारणले गर्दा, यदि तपाईँको फास्ट चल्दैछ भने तपाईँको यो काम क्विकली हुनेछ र मेरो अलिकति कनेक्टिङ भइरहेको छ, केही समय वेट गर्नुपर्ने हुन्छ पक्कै पनि। र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ग्रिन कलरले देखाएको छ 1, 2, 3, 4 प्रोसेस भइरहेको छ। अब लास्ट प्रोसेस रहेको छ जुन चाहिँ हाम्रो लिङ्क एकाउन्ट फर ट्रान्ज्याक्सन भनेको छ। अब चाहिँ हाम्रो सबै प्रोसेसहरू क्लियर भइसकेको छ, अब हाम्रो आइपिएस टु ब्याङ्क एकाउन्ट लिङ्क मात्र बाँकी छ है त। अब भनेपछि तपाईँले म लिङ्क गर्न गइरहेको छु, तपाईँले यहाँ एकाउन्ट नेम भनेको छ, यहाँनिर आफ्नो ब्याङ्कको सर्ट नाम चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँले यति काम गरिसकेपछि अब यहाँ हामीले चाहिँ ब्याङ्क एकाउन्ट नम्बर भनेको छ, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ, तपाईँको एकाउन्टमा कुन नाम छ त्यो राख्नुपर्ने हुन्छ। ब्याङ्क नेम छ सेलेक्ट युर ब्याङ्क, तपाईँ कुन ब्याङ्क हो यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ, मेरो नेपाल एसबिआई भएर नेपाल एसबिआई ब्याङ्क लिमिटेड यसलाई सेलेक्ट गर्न गइरहेको छु। र तपाईँले यहाँ ब्रान्च नेम कुन ब्रान्च तपाईँको ब्रान्च कहाँ पर्छ त्यो राख्न सक्नुहुन्छ। र मैले आफ्नो ब्रान्च पनि सेट गरिसकेँ, अब तपाईँले यहाँनिर एकपल्ट फेरि चेक गर्नुपर्ने हुन्छ यो चाहिँ मिस्टेक हुनु भएन, कुनै पनि फर्म मिस्टेक हुनु भएन, तर यहाँ तपाईँले एकपल्ट फेरि यहाँ चाहिँ मिस्टेक हुने सबैभन्दा धेरै चान्सेस भएको कारणले यहाँ चाहिँ फेरि एकपल्ट रिचेक गर्नुपर्ने हुन्छ। एकाउन्ट नेम एकाउन्ट नम्बर एकाउन्ट नेम क्यापिटल स्मल सबै हेर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर ब्याङ्क नेम यहाँ ओके ठिक छ भनेपछि तपाईँले सेन्ड फर एप्रुभल यसलाई क्लिक गरिदिनुपर्ने हुन्छ र तपाईँले यहाँनिर अब देख्न सक्नुहुन्छ एडिट डिटेल, यहाँनिर डिटेल एडिट पनि गर्न सक्नुहुन्छ है त, यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ एउटा नोटिफिकेसन पनि आएको छ एकाउन्ट नम्बर लिङ्क युआर सक्सेसफुल रिक्वायर्ड फर कनेक्ट आइपिएस एन्ड विल बी एक्टिभेट बाई नेपाल एसबिआई ब्याङ्क, प्लिज भिजिट युर ब्याङ्क विथ लिङ्क एकाउन्ट नम्बर भनेको छ। ओके हामीसँग यो अहिले हालसालै मात्र हामीले सेल्फ
भेरिफिकेसन पनि गर्न सकिनेछ जुन चाहिँ बैंक एकाउन्ट नगई पनि र त्यो फेसिलिटी चाहिँ हरेक बैंकमा छैन कुन-कुन बैंकमा चाहिँ त्यो फेसिलिटी छ आफैले पनि बैंक विदाउट बैंक नगई पनि आफैले रजिस्टर गर्न सकिन्छ भेरिफाई गर्न सकिन्छ तर यहाँ चाहिँ हामीले सकिँदैन किनभने बैंक नै जानु पर्छ भनेर भनिरहेछ अब यो भनेपछि तपाईले अब यो एडिट गर्नु परेन भने चाहिँ ओके ठीक छ भनेपछि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ म अहिले डाउनलोड गर्न गइरहेको छु यो फर्म चाहिँ यो यस्तो प्रकारको फर्म छ यो फर्म चाहिँ पीडीएफमा यति आएको छ यो फर्मलाई चाहिँ तपाईले प्रिन्ट गरेर चाहिँ बैंकमा गएर लिंक गर्नुपर्ने हुन्छ तपाईको ब्रान्चमा गएर चाहिँ यो बुझाउनु पर्ने हुन्छ भरेर बुझाउनु पर्ने हुन्छ अनि तपाईको कनेक्ट हुन्छ अनि तपाईले सजिलसँग कारोबार गर्न सक्नुहुन्छ र हर फेसिलिटी आनन्दले लिन सक्नुहुन्छ हस्तो साथीहरु यो लामो प्रोसेस भयो तर पनि भिडियो एकदम युजफुल थियो र यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला ताकि यस्तो यस्तो युजफुल र इन्ट्रेस्टिङ ट्रिक एन्ड ट्रिप्स को भिडियोहरु लिएर आउँदै छु आगामी दिनमा पनि हस्त आजलाई यति नै बाँकी अर्को भिडियो पक्कै हेर्नेछु जय नेपाल नमस्ते।